क्लास टेन हामीले भ्रमणबाट कालीघाटको मन्दिरमा पढिरहेका थियौँ र यसमा हामीले के देख्यौँ कि एउटा परिवार चाहिँ श्याम बजारमा आएर बसेको छ र त्यहाँनिर हामी के देख्छौँ कि त्यस परिवारको जम्मै भार चाहिँ एउटी युवतीमाथि पर्न गएको छ अनि उनले त्यस घरको सबै कुरोको प्रबन्ध चाहिँ एकदमै सुचारू रूपले चलाइरहेको छ र त्यो युवती चाहिँ बिना थियो अनि त्यस घरको परिवारमा महिनादेवी ललित सिंह अनि बिनाको बुढी फुगु पनि सामेल थियो र त्यसपछि अब यहाँनिर हामी के देख्छौँ कि बिनाले चाहिँ घरको सबै कुरामा एकदमै दक्षतापूर्ण काम कामहरू गरिरहेको थियो एकदमै सफलतापूर्वक उसले त्यो घरको कामहरू चा चाजो पाजोहरू मिलाइरहेका थिए अनि मैनादेवी चाहिँ शेखर हराएदेखि अलिकति बिसन्चो जस्तो थियो उनको शारीरिक रोग निको भए तापनि मानसिक तौरमा तिनी त्यति स्वस्थ थिएन त्यसैले गर्दा उनी पलङमा नै लडिरहन्थे अनि ललित छिह चाहिँ आफ्नो व्यापारको सिलसिलामा प्राय बाहिरतिर नै हिँडिरहेको चाहिँ हामी देख्छौँ अब त्यसपछि यहाँनिर हेरौँ बिनाले बिनाको तार पाएर मोहनले बनारसबाट सोझो कलकत्ता आएर शेखरको खोजी गर्यो होस्टेलका सेक्रेटरीबाट थाहा भयो शेखरले एक दिन एकासी हस्टेल परित्याग गर्यो कहाँ जाने हो केही भनेन कसैलाई केही थाहा भएन अब त्यसपछि फेरि हामी अब यहाँनिर के देख्छौँ कि शेखरले चाहिँ घर छोडेर गइसकेको थियो र शेखरले घर छोडेर गयो आफ्नो समाज आफ्नो आमा आमाबाबु सबैलाई त्यागेर गयो भन्ने कुरा चाहिँ शेखरले आफैले लेखेको चिठीमा चाहिँ जनाएको थियो र त्यो चिठी पाएपछि चाहिँ बिनाले चाहिँ मोहनलाई के गरेको थियो तार पठाएको थियो अनि बनारसबाट मोहनले चाहिँ बनारसबाट सोझै कलकत्ता आएर चाहिँ शेखरको खोजी गरेको रहेछ र शेखर बस्ने होस्टेलमा गयो त्यहाँको सेक्रेटरीबाट थाहा पायो कि शेखर एक दिन कसैलाई केही पनि नभनिकन निस्केर गएको थियो र कहाँ गयो किन जान्न लागिरहेको छ के कारणले जान लागिरहेको छ उसले केही पनि भनेन र कसैलाई केही थाहा पनि दिएन भनेर त्यस त्यहाँको होस्टेलको मानिसले मोहनलाई बताएको थियो मोनले कलकत्तामा बस्ने कलकत्तामा नेपाली बस्ने स्थान एक गरी गर कुन एक गरी चार्यो चिने जानेका नेपालीहरूसित सोध्यो तर शेखरको कतै पत्तै पाएन अखबारमा सूचनाहरू दिएर शेखरलाई घर फर्कने बिन्ती गर्यो तर सबै व्यर्थमा शेखर कुन कुनामा लुप्त भयो कसैले चाल पाउन सकेन र मोनले चाहिँ कलकत्तामा बस्ने नेपालीहरूको हरेक स्थानमा खोजी गर्यो चिनाजाना नेपालीहरूसित उसले सोधी सोधीखोजी गर्यो भेटघाट गर्यो तर शेखरको कतै पनि पत्तो लाग्न सकेन अखबारहरूमा सूचना दिएर अखबारहरूतिर चाहिँ सूचना दिएर चाहिँ शेखरलाई घर फर्किने हजारौँ बिन्तीहरू गरियो तर सबै व्यर्थमा गयो किनभने शेखर अब कहाँ गएको छ कुन प्रकारले बसिरहेको छ कस्तो प्रकारले आफ्नो जीवन बिताइरहेको छ त्यो कसैले पनि चाल पाउन सकेन अरे आखिरमा विमर्श चित्त औ शुष्क मुख लिएर मोहन दार्जिलिङतिर लाग्यो मोहनको मुख र भाव लक्ष्य गरेर मैना देवी शोक र सन्तापले आकुल भइन् अन्तमा हार खाएर चाहिँ मोहन चाहिँ अब के भरे एकदमै अधेर अनुहार सुक्खा मुख लिएर चाहिँ दार्जिलिङतिर आइपुगेछ चा। र मोहनको मुखमा हर्ष नदेखेर उत्साह नदेखेर मोहनको मनको भावको लक्ष्य गरेर चाहिँ मैना देवी चाहिँ के भरे एकदमै शोक र सन्तापले आकुल भयो उसलाई साह्रै दुःख लाग्यो अब मोहनले पनि शिखरलाई पाउन सकेन रहेछ भन्ने चा कुरा चाहिँ तिनले अब थाहा पाइसकेको थियो बिनाको हृदयमा हाहाकार मच्यो जीवनका रहे पहेको आशा माटोमा मिल्यो दुई तिन दिन दार्जिलिङ बसेर मैना देवीलाई सम्झाइ बुझाइ मोहन बनारस फर्क्यो र बिनाले पनि चाल पायो कि मोहनले चाहिँ अब शेखरको पत्तो लगाउन सकेन रहेछ बिनाको मनमा पनि हाहाकार मच्यो जीवनमा अब मोहनले को मात्र एउटा आशा थियो कि मोहनले चाहिँ अब शेखरलाई जसरी भए पनि खोजेर ल्याइदिन्छ भन्ने आशा थियो त्यो आशा पनि अब माटोमा मिलिसकेको थियो र दुई तिन दिन दार्जिलिङ बसेर चाहिँ मैना देवीलाई सम्झाइ बुझाइ चाहिँ अब मोहन चाहिँ बनारसमा फर्केर आएछ जाने बेलामा बिनालाई एकान्तमा बोलाएर मोहनले भन्यो बिना तिमी आमाको जिम्मामा रह्यो आमाको तिमीले राम्रो हेरचाह असुसार गर्नेछौ यसमा त्रुटि हुने छैन म जान्दछु तिम्रो श्रद्धा र प्रेमले आमाको मनस्ताव धेरै शान्त गर्न सक्नेछ यस कुरोको तिमीलाई विशेष स्मरण रहोस् र यसरी अब तिनले दुई तिन दिन बसेर के गरेँ महिनादेवीलाई सम् सम्झाउने महिनादेवीलाई सन्ताउना दिने धेरै प्रयास गरे अरे अनि अन्तमा जाने बेलामा तिनले बिनालाई एकान्तमा बोलाएर अथवा एक्लै बिनालाई बोलाएर के भने अरे बिना तिमीलाई चाहिँ मैले आमाको जिम्मा दिएर गइरहेको छु आमाको निम्ति तिमीले राम्रो हेरचाह गर्नेछौ राम्रो स्याहार सुसार गर्नेछौ यसमा मलाई कुनै सन्देह छैन म जान्दछु तिमीले एकदमै आमाको हेरचाह चाहिँ राम्रोसँग गर्नेछौ अनि तिमीले तिम्रो श्रद्धा र प्रेमले आमालाई चाहिँ के के गरिरहेको छौ धेरै सान्तावना दिइरहेका छौ आमाको मनस्ताप धेरै सान् सान्तावना दिने तिमीले कोसिस आमाको मनलाई तिमीले एकदमै शान्त गर्ने कोसिस गरिरहेको छौ यो कुराको तिमीलाई विशेष स्मरण रहोस् अथवा आमालाई जसरी भए पनि सम्झाउने बुझाउने प्रयास चाहिँ तिमीले गर्नुपर्छ भनेर चाहिँ मोनले बिनालाई यो काम चाहिँ हरायो त्यसपछि कति महिना बिते तर शेखरको समाचार केही छैन दसैँ आयो साराले दसैँ माने कहिले भेट नहुने ना नाता गोताका मानिसले पनि आपस्तमा भेटघाट गरे टाला गरे त्यसपछि धेरै महिना बितेर गयो तर शेखरको कुनै अत्तो पत्तो पाउन सकेन अब शेखर कहाँ गएको छ कसरी बसिरहेको छ कसैलाई पनि थाहा थिएन अरे दसैँ आयो अरे सारा नेपाली समुदायले दसैँ एकदमै राम्रोसँग मनाए अरे कहिले पनि भेट न नहुने आफन्तहरू कहिले पनि आफ्नो सन्तानसँग भेट नहुने आफन्तहरू चाहिँ यसरी वर्षमा एकपल्ट आपस्तमा आप भेटघाट गरे अरे टाला गरे अरे अथवा टिकाहरू लगाएर ठुला बडाबडा आशिषहरू लिएर अल्प दिनको लागि समस्त नेपाली समाज जीवनका दुःख र कष्ट बिर्सेर दसैँका चाडमा आत्म विस्तृत विस्मृत भयो भ्रिष्ट र थोरै दिनको लागि भए तापनि समस्त नेपाली समाज चाहिँ जीवनमा भएको आफ्नो दुःख कष्ट सबै बिर्सेर चाहिँ यसरी दसैँको महान चाडमा आफैलाई बिर्सिने काम चाहिँ उनीहरूले गरे अथवा आफैलाई आनन्दित तुल्याउने काम चाहिँ उनीहरूले गरे अरे तर दुईवटि नेपाली स्त्रीका स्त्रीहरूका निमित्त समस्त संसार शून्य थियो माताको हृदयमा सन्तान विच्छेदको तीव्र ज्वाला निरन्तर बलिरहेको छ त्यहाँ शीतल शान्त समीरको स्पर्श कहाँ औ तरुणी प्रेमिकाको सन्तप्त छातीमा छ प्रेमिकाको असह वीर वेदना त्यहाँ पूजा पर्व मनाउने उत्साह छ कहाँ तर दुईवटी नेपाली स्त्रीहरू दुईवटी नेपाली स्त्रीहरू भनेपछि मैना देवी र बिनाको निम्ति चाहिँ सारा संसार नै शून्य भएर गएको जस्तो चाहिँ उनीहरूलाई लागिरहेको थियो किनभने बिनाले पनि आफ्नो प्रेमीलाई देख्न पाउन सकेको थिएन अनि मैना देवीले पनि आफ्नो छोराको छोरा कहाँ छ कसरी बसिरहेको छ त्यो कुनै खबर पाउन सकेको थिएन अरे माताको हृदयमा अब अथवा एउटा आमाको मनमा चाहिँ सन्तानसँग बिछोड हुँदाखेरि चाहिँ जस्तो प्रकारको ज्वाला जल्छ जस्तो प्रकारको दुःख लाग्छ जस्तो प्रकारको कष्ट हुन्छ त्यो ज्वालामा चाहिँ मैनादेवी चाहिँ निरन्तर जलिरहेको छ अरे त्यहाँनिर शीतलता शान्ति भन्ने कुरा नै छैन अरे अनि अर्को तरुणी प्रेमिका जसले भर्खरै मात्र प्रेम गर्न थालेको थियो तर त्यो प्रेममा पनि अब बिछोडै मात्र बिछोडै मात्र देखेर चाहिँ उनीहरूको दुवै स्त्री उनीहरू दुवैलाई चाहिँ कस्तो लागिरहेको थियो एकदमै दुःख लागिरहेको थियो त्यो चाडबाडको पर्व मनाउने त्यो खुसी मनाउने उत्साह जोस सबै विलुप्त भएर गइसकेको थियो हिउँद लाग्यो प्रकृतिको रूप फेरियो सूर्यको दर्शन दुर्लभ हुन लाग्यो चारैपट्टि कुहिरो र बादल बाहेक केही देखिँदैन अब हिउँद लागे हिउँद लाग्नु भनेको जाडो महिना बिस्तारो लाग्न थालेको थियो अरे अब प्रकृतिले पनि बिस्तारै आफ्नो रूप फेरिरहेको थियो अरे अब सूर्य पनि देख्न एकदमै मुस्किल हुन थाल्यो सूर्यको दर्शन अथवा हिउँद लागेपछि जाडो महिना लागेपछि हामीलाई अतपत्त घाम लागेको दृश्य देख्न चाहिँ पाउँदैन अरे यसैले गर्दा चाहिँ सूर्यको दर्शन दुर्लभ भयो भने चाहिँ घाम लागेको पनि देखिन देख्न अब छोड्यो अरे अब चारैपट्टि कोहिरो बादल बाहेक अरू केही पनि देखिँदैन थियो अरे चारैपिटपट्टि कुहिरो लागिरहेको थियो अरे धुम्म लागिरहेको थियो अरे बादल लागिरहेको थियो अरे अरू त्यस अरू केही पनि देख्न सकिँदैन थियो अरे यहीँसम्म